जिल्ला सदस्य अहिले नेपाल जनजाति महासङ्घ केन्द्रीय सदस्य विष्णु सुवालजीलाई धन्यवाद ज्ञापन नजिका लागि। ठाउँमा उठो ज्ञानवर्धन यहाँ चाहिँ स्मृति 10औं स्मृति सभा मुमा नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य युवा सङ्घ केन्द्रीय इन्चार्ज नेपाल सङ्घीय सांसद भक्तपुर क्षेत्र नम्बर 2 सांसद माननीय कमरेड महेश बस्नेतज्यूलाई मञ्च आसन जोड्नका लागि हार्दिक अनुरोध। अत्यन्त मञ्च आसन जोड्नका लागि राष्ट्रिय युवा सङ्घ केन्द्रीय सचिवालय सदस्य दिनेश थापाज्यूलाई अनुरोध। धन्यवाद। को नेपाल को नेपाल सान औपचारिक कार्यक्रममा नै सर्वप्रथम प्रमुख अतिथि पाखे दिवंगत ज्योतिमा स्वर्गीय ज्ञानवर्धन यहाँ चाहिँ तस्बिर माल्यार्पण कार्यक्रम तयार माल्यार्पणलाई प्रमुख अतिथिहरूले सहयोगलाई वैज्ञानिक रचना यहाँ चाहिँ अनुरोध माल्यार्पण गरिदिनु होला। माननीय सांसद श्री महेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। धर्मपत्नी जान तर माल्यार्पण यहाँ लागि अनुरोध हुन्छ। रोमन अतिथि श्रीमन्त महाराज सोम अतिथि रामेश्वर बोराजी सोम अतिथि विष्णु स्वागत सोम ज्ञानबहादुर नेचे भक्तपुर को किसान आंदोलन को एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको व्यक्तित्व। भक्तपुर में सर्वहारा श्रमजीवी मजदूर र किसानहरूलाई भइरहेको शोषण दमन र उत्पीडनको अन्त्य गराउनको निमित्त र उनीहरूलाई राज्यको मूल प्रवाहमा समावेश गराउने मात्र होइन, सत्तामा साझेदार हुनुपर्छ अथवा सत्ताको साँचो मजदूर किसानहरूले प्राप्त गर्नुपर्छ भन्ने एउटा मान्यताको आधारमा कम्युनिस्ट पार्टीमा आबद्ध भएर आफ्ना जीवनका सम्पूर्ण ऊर्जावान समयहरूलाई निष्ठापूर्वक ईमानदारितापूर्वक कर्तव्यनिष्ठ भएर उहाँले जुन समय व्यतीत गर्नुभयो, उहाँले आफ्ना सन्ततिहरूलाई आफ्ना छोराछोरीहरूलाई पनि ईमानदारिताको नै पाठ सिकाउनुभयो। राजनीतिमा ईमानदारिताको सरलताको सङ्कट भइरहेको त्यो क्षणमा उहाँले आफ्नो परिवारलाई त्यो संस्कार र त्यो शिक्षा दिनुभयो, जसको कारणले रमेशजी जस्ता साथीहरू अहिले पनि यो आन्दोलनको एउटा योद्धाको रूपमा आफूलाई बुवाले दिनुभएको त्यो शिक्षा र उहाँले छाड्नुभएको त्यो पद आफूलाई पछ्याउँदै अगाडि बढिरहनु भएको छ। उहाँले अहिले स्थानीय तह, स्थानीय निकाय भन्छौँ हामी, नगरपालिकाको
मेयरको हिसाबले पनि आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यो भूमिका निर्वाह गर्दाखेरि पनि उहाँले गरेका राम्रा कामहरू अहिले पनि हामी सबैले स्मरण गर्छौँ। तर उहाँबाट यस्तो कमजोरी हो, यस्तो नराम्रो हो भन्ने कुरा हामीले अहिलेसम्म त्यस्तो सुन्नु परेन। मलाई लाग्छ एउटा असल राजनीतिक कर्मीले आफ्नो राजनीतिक जीवनमा योभन्दा ठुलो प्राप्ति, योभन्दा ठुलो उपलब्धि गर्ने कुरा विरलै हुन्छ। उहाँ नेपाल मजदुर किसान पार्टीसँग आबद्ध रहनुभयो र नेपाल मजदुर किसान पार्टीले नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान दिएकै छ र हामी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग आबद्ध रह्यौँ। रहँदाखेरि पनि उहाँसँग, हाम्रो आशा काजीदाईसँग, गोविन्द दुवालसँग, जयराम बासुकलाहरूसँग उहाँहरूसँग हाम्रो धेरै आत्मीयतापूर्ण सम्बन्ध थियो। किनभने उहाँहरू कम्युनिस्ट पार्टीको बिचमा एकता अभियानलाई चलाउनुपर्छ भन्ने मान्यता बोक्नुहुन्थ्यो र हाम्रो बिचमा पनि नेमन्जीबाभित्र पनि कम्युनिस्ट पार्टीहरूलाई लखड्नुपर्छ भन्ने मान्यता बोक्ने साथीहरू पनि हुनुहुन्थ्यो। हामी कतिपय साथीहरूसँग आन्दोलनका क्रममा झडप हुने, द्वन्द्व हुने स्थिति पनि हुन्थ्यो। त्यो आखिरमा कम्युनिस्ट आन्दोलनलाई एउटा विडम्बना पनि हो। तर उहाँहरूले चाहिँ जहिले पनि अभिभावकीय भूमिका खेल्दै अब हामी युवा विद्यार्थी आन्दोलनमा काम गर्दाखेरि उहाँहरूलाई बाबु यसरी जानुपर्छ भनेर हामीलाई सम्झाउने, बुझाउने, विशेष गरेर आश काजीदाई मार्फत उहाँका कुराहरू हामीले प्राप्त गर्थ्यौँ। र म गाविस अध्यक्ष हुँदाखेरि पनि आश काजीदाईले धेरै पटकलाई ज्ञानबहादुर दाईको पनि यो कुरा छ तपाईँहरूप्रति भनेर मलाई उहाँहरूले चाहिँ उहाँको सन्देश दिनुहुन्थ्यो र उहाँप्रति सदैव हाम्रो चाहिँ एउटा रेस्पेक्टपूर्ण भाव चाहिँ रह्यो। पार्टी फरक फरक ठाउँमा लागेको भए पनि हामी कम्युनिस्ट आन्दोलनमा आफ्नो ठाउँबाट योगदान पुर्याएको चाहिँ एउटा हिसाबले उहाँसँग मेरो चाहिँ एकदम राम्रो एउटा हार्दिकतापूर्ण चाहिँ नि सद्भावपूर्ण सम्बन्ध नै थियो। यद्यपि हामी कम्युनिस्ट आन्दोलनमा अलि युवा विद्यार्थी हिसाबले नै त्यतिखेर काम गरिरहेका थियौँ। पछि उहाँले दिनुभएको योगदानलाई सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा दिनुभएको योगदानलाई स्मरण गर्ने हिसाबले प्रतिष्ठान बन्यो। आज 10औं वार्षिक उत्सवमा हामी यहाँ जम्मा भएका छौँ। यो 10औं वार्षिक उत्सवमा हामी जम्मा भइरहँदा कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ कता विखण्डित भएको जस्तो, विभाजित भएको जस्तो, नेपाल कम्युनिस्ट पार्टीको बिचमा पनि द्वन्द्व आएको जस्तो, एमालेको बिचमा पनि समस्या भएको जस्तो देखिँदैछ होइन। यतिखेर अब हामीले भक्तपुरमा फेरि त्योभन्दा फरक ढङ्गका कुराहरू देखिरहेका छौँ र मलाई के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्व, नीति र निर्देशनलाई हामीले स्वीकार गर्न नसकेको कारणले नेतृत्वप्रति अनेक खालका अपवादहरू फिजाउने, भ्रमहरू सिर्जना गर्ने र पार्टीभित्र र कम्युनिस्ट आन्दोलनभित्र आफ्नो छुट्टै अस्तित्व, आफ्नो छुट्टै कमिटी, आफ्नो छुट्टै गुट, आफ्नो छुट्टै टिम निर्माण गर्ने र त्यसले कम्युनिस्ट आन्दोलन कमजोर बनाउने प्रवृत्ति चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको धेरै लामो समयदेखि त्यो प्रवृत्ति हो। अब त्यो प्रवृत्तिलाई रोक्दै, हटाउँदै, नीति, नेतृत्व र निर्देशनलाई सही ढङ्गले पालना गराउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरणको दिशामा, विकृति विसङ्गति मुक्त गराउने दिशामा हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली जो प्रधानमन्त्रीको रूपमा पनि आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ र पछिल्लो बेला जनताहरूको बिचमा र अझै युवाहरूको बिचमा उहाँ साह्रै लोकप्रिय भएर पनि अगाडि बढ्नुभएको छ। उहाँले त्यो खालको भूमिका निर्वाह गरिरहनु भएको छ। राष्ट्रियताका सन्दर्भमा, विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा उहाँले खेलेको भूमिका मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति निकै ठुलो चाहिँ नि एउटा योगदान हो र हामी सबैले गौरव गर्नुपर्ने विषय हो। अब हाम्रो पार्टीभित्र देखिएका यी समस्याहरूलाई हल गर्ने कुरामा हामी आफ्नो ढङ्गले लागेकै छौँ। मलाई के विश्वास छ भने नेताको तहमा पार्टीको एकतालाई कतिको जोगाउन सकिन्छ, प्रचण्ड, कमरेड लगायतका नेतालाई कतिको सम्झाउन सकिन्छ, त्यो कुरा म धेरै विश्वस्त छैन। तर आम रूपमा वामपन्थी मतदाताहरूको बिचमा, वामपन्थी कार्यकर्ताको बिचमा र वामपन्थी जनताको बिचमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियान चाहिँ हामी अगाडि बढाउन सक्छौँ। जसरी अहिले पनि तपाईँको उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष जो चाहिँ हिजो अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो, उहाँ लगायतको ठुलो टिम केन्द्रमा प्रवेश गरेको छ होइन। भक्तपुरमै पनि हाम्रो चाहिँ के अरे केपी ताम्राकार लगायतको हिजो वरिष्ठ उपाध्यक्ष केन्द्रको महासङ्घको वरिष्ठ उपाध्यक्ष लगायतको ठुलो व्यवसायहरूको टिम हामीतिर आकर्षित गरेको छ। यता रमेशजी, विश्वराजजी लगायतको एउटा ठुलो टिम। अब हामी एकताबद्ध कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्नुपर्छ।
सानो ठाउँमा बसेर सानो पार्टीमा बसेर हाम्रो क्षमता हाम्रो योग्यता र हाम्रो हैसियत चाहिँ एउटा सानो घेरामा मात्रै हरायो। यसलाई चाहिँ अझ फिजाएर फराकिलो ढङ्गले जानुपर्छ भन्ने ढङ्गले उहाँहरूले सोच्नु हो। जस्तो हाम्रा विभिन्न खालका डबलीहरू छन्, विभिन्न खालका चाहिँ नि हाम्रा चाहिँ भजन घरहरू छन्, त्यहाँ चाहिँ नि गाउने गायकहरू धेरै राम्रा राम्राहरू पनि छन्, त्यहाँका कलाकारहरू 101 छन्। तर के छ भने उनीहरू सानो मञ्चमा सीमित भएको हुनाले उनीहरू टोलका गायक, एउटा सानो ठाउँका मात्रै गायक भए। यदि उहाँहरूले ठुलो मञ्च पाउने हो भने उनीहरू राष्ट्रिय गायक भन्थे, अझ त्योभन्दा ठुलो मञ्च पाउने हो भने अन्तर्राष्ट्रिय गायक भन्थे होइन। त्यसको हुनाले राजनीतिक दल छनौट गर्दाखेरि पनि इमान्दार राम्रो र स्वच्छ छवि भएको भए पनि सानो दल छनौट गर्दाखेरि सानो ठाउँमा मात्रै आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हिसाबले अहिले रमेशजीको नेतृत्वमा जुन खालको एउटा अभियान तपाईँले चलाउनु हो र नेकपा एमालेमा समाहित हुने र नेपालको कम्युनिस्ट आन्दोलनलाई फराकिलो ढङ्गले सहयोग गर्ने खालको कुरा तपाईँले गर्नु मन लाग्छ। तपाईँको पिता ज्ञानबहादुर न्यायचाहीले देखाउनु भएको बाटो र उहाँले दिनुभएको एउटा चाहिँ संस्कारलाई सही ढङ्गले तपाईँले आफ्नो नेतृत्व देखाएर देखाउन सक्ने सही बाटोको छनौट तपाईँले गर्नुभएको छ। म तपाईँलाई पार्टीमा एकदम धेरै स्वागत पनि गर्न चाहन्छु। तपाईँ लगायतका सबै स्वयं युवा साथीहरू तपाईँले जुन एउटा समावेश गराउनुभयो सबै साथीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामी यो आन्दोलनमा धेरै लामो समय सहकार्य गरेर अगाडि बढ्नेछौँ। तपाईँ हाम्रो सहकार्यलाई बाटा भक्तपुरको मुहार फेरिनेछ। भक्तपुरका न्यायप्रेमी जनताहरूले अझ न्याय पाउनेछन्। उनीहरूको अझ राज्यका सत्ताको तहमै उनीहरूको भूमिकालाई स्थापित गराउने कुरामा हामी लाग्नेछौँ। राज्यका स्रोत साधन र शक्तिलाई भक्तपुरको भूमिमा जसरी 3 वर्षमा हामीले उपयोग गऱ्यौँ। सिंहदरबारको 13 किलोमिटर टाढा भएको भक्तपुर सधैँ उपेक्षित थियो, अँध्यारोमा थियो। भक्तपुरको यो अँध्यारोलाई उज्यालो पार्ने काम हामीले गरेका छौँ होइन। ठुल्ठुला कामहरू चाहे हनुमती कोरिडोर भन्नुहोस्, चाहे पेट्रोला सल्लाहकारी बाटो भन्नुहोस् होइन, चाहे प्राणी उद्यान, चाहे रङ्गशाला, चाहे कबडल, चाहे हाम्रो चाहिँ के अरे 5000 क्षमताको चाहिँ सभागृह निर्माणको कुरा, यी तमाम प्रक्रियाहरूको काम हाम्रो अगाडि बढेको छ। विकास निर्माणको काम त्यतिकै अगाडि बढेको छ। स्कुलहरू, हेडपोस्टहरू, मठ मन्दिरहरू यी सबै कुरा अगाडि बढेको छ। भक्तपुर नगरीलाई सांस्कृतिक नगरी बनाउने कुरा अगाडि बढेको छ। हनुमन्दिरमा मात्रै 6वटा भन्दा बढी पुलहरू बनेको छ होइन। हाम्रो नारायण सिन्ताकेलाजीको धेरै मेहनतमा हामीले ट्रस्ट ब्रिजहरू बनाइरहेका छौँ। यस्ता धेरै हिसाबले अहिले हामी भक्तपुरमा काम गरेका छौँ। र अहिले हनुमन्ती नदीको चाहिँ तटबन्ध निर्माण गर्ने कुरामा शहरी विकास मन्त्रालयबाट पनि मैले बजेट पारेको छु। त्यो काम भइरहेको छ। अब यहाँ भक्तपुर नगरभित्र कतिपय हामीले पारेका कामहरू हामीले पारेको जस्तो अनुमति पनि दिन सकेका छैनौँ। भक्तपुरको भित्री सडकहरूमा पनि मैले चाहिँ पुनर्निर्माण प्राधिकरणको तर्फबाट त्यो इँटा धेरै दिगो पनि नहुने, इँटा पाइरहँदाखेरि हाम्रो कृषिजन्य माटो पनि नष्ट हुने भएको हुनाले ढुङ्गा छाप्नुपर्छ भनेर जसरी मैले 70 सालदेखि नै यहाँ भाषण गर्दै हिँडेँ। अहिले पुनर्निर्माण प्राधिकरणको तर्फबाट जुन त्यो ढुङ्गा छाप्ने काम भएको छ, यहाँ धेरै मान्छेले के भन्छ भने त्यो नगरपालिकाले छापेको छ भन्छ। त्यो होइन, त्यो चाहिँ पुनर्निर्माण प्राधिकरणको तर्फबाट हाम्रो पहलमा ढुङ्गा छापेको। अब यहाँ अलिकति हाम्रो सङ्गठन धेरै मजबुत नभएको हुनाले त्यो हामीले गरेको कामको जस पनि हामीले लिन सकेका छैनौँ। यो कुरा पनि जनताको बिचमा तपाईँले लानुपर्छ। र पछिल्लो बेला मैले हामी सबैका आदरणीय नेता नारायण विजुक्षलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँले राष्ट्रियताका सन्दर्भमा, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने सन्दर्भमा, विकास र समृद्धिको सन्दर्भमा जुन विचारहरू दिइरहनु भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई उहाँले जुन साथ दिइरहनु भएको छ, म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानमा उहाँको जुन एउटा अनुभव छ, उहाँको चाहिँ एउटा ज्येष्ठताका हिसाबले हामी सबैको एउटा आदरणीय र सम्माननीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो आन्दोलनलाई एकताबद्ध बनाउने कुराको सुरुवात चाहिँ भक्तपुरबाटै गर्नुभयो भने मलाई लाग्छ उहाँले कम्युनिस्ट आन्दोलनमा जति योगदान दिनुभएको छ त्यसमा अझ धेरै उहाँको योगदानलाई चाहिँ स्वर्ण अक्षरले लेखिनेछ। यतिखेर म चाहिँ आदरणीय हाम्रा नेता ज्ञानबहादुर न्यायचाहीजीको यो सम्मानमा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरिदिँदा हाम्रो आदरणीय नेता कमरेड नारायण विजुक्षज्यू जो निमुखिबाको अध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई पनि यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा भक्तपुरबाटै यो कुराको चाहिँ शुभारम्भ गरिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र आज जुन ढङ्गले सम्पूर्ण न्यायचाही परिवार यहाँ जम्मा भएर मलाई उहाँको श्रद्धाञ्जली को निमित्त मलाई एउटा तपाईँले आमन्त्रण गर्नुभयो र मैले पनि एउटा आदर्श व्यक्तित्व, एउटा चाहिँ नि आफ्नो जीवनकालमा चाहिँ एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वलाई मेरो तर्फबाट श्रद्धासम्मान व्यक्त गरेर
उहाँको देखाउनु भएको बाटोमा हिँड्न सक्ने प्रतिबद्धता जुन जनाउने मौका पाएँ यो पनि मेरो लागि एउटा गौरवको क्षण हो। मैले फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण तपाईँ परिवारजनको सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनेर टिम्छु। अझ धन्यवाद, नमस्ते। माननीय महेश बस्नेतज्यूहरूलाई ठाउँ नुवा खाएको जोडी गएर धन्यवाद। ठाउँ या ठाउँ ज्ञानबर चाहिँ या 10औं स्मृति सभा हो नपा वेगया स्मृति के प्रतिष्ठान गठन या खला भला विजय सभा खाए छौ ज्ञानबर स्मृति प्रतिष्ठान गठन या धाउ छिसन छौ विधान देको ल अघि अनुसार ठाउँ छौ छिसन ज्ञानबर चाहिँ सुसु कार्य विभाजन या भने कार्य समिति दिएको छि अनिवार्य हो ठाउँदा ठाउँ खोज्ने नयाँ नपर्ने ठो ज्ञानबर यहाँ चाहिँ प्रतिष्ठान स्मृति प्रतिष्ठानदेखि लागि ग्वालियर दिएर गरेर चाहिँ झिरो मन्दिर थाहा छ वेगटा जी प्रमुख अतिथि स्वयं से पूजा नपाए नुवाके मो जी ऐसा न छपोजा वेगा छपोजा खा वाले रहेगी जी नापे धन्यवाद विश्वास अब स्वर्गीय ज्ञानबर यहाँ चाहिँ स्मृति उहाँले प्रमुख अतिथि महेश बस्नेतज्यू र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन नमस्कार। टाउनको स्मृतिदेखि एकदम पालाउन दिनको असिद्धोदेखि अघि अगाडि केही जिउ पाल्न केही सहयोगी चाहिँ महेश विषय बच्चा पहिला नुहाएको बच्चा त्रिपाल जोडे छुट्टो जोडे चाहिँ अघि लाग्दैन सो अघि लागि ठाउँ चाहिँ स्पिड देखेर लागि युवामा चाहिँ 25,000 एक युवामा सहयोगी धन्यवाद। समाजसेवी भक्तपुरिया लागि चितवर्षित व्यवसायी रोमन शिलागार्जुन ज्ञानबर चाहिँ स्मृति प्रतिष्ठानदेखि लागि 25,001 रुपियाँ ग्वालियर नभएको ढाइला एउटा हेर्नुको धन्यवाद। अझै लगभग कार्यक्रम सिरियल हुन अथवा कार्यक्रम एउटा अन्तिम रूपले लागि वेगया साइरामा क्या रोशन चाहिँ एउटा धन्यवाद ज्ञापन गर्दै आइरहेको आज मिति 2017 साल चैत्र 12 गते बिहिबारका दिन स्वर्गीय ज्ञानबाबु यहाँ चाहिँको 10औं स्मृति सभा एवं स्वर्गीय ज्ञानबाबु यहाँ चाहिँ स्मृति प्रतिष्ठान गठन गर्ने कार्यक्रम प्रमुख अतिथि सङ्घीय सांसद माननीय श्री महेश बस्नेतज्यूको प्रमुख अतिथितामा निम्नलिखित मानवहरूको उपस्थितिमा भेला बैठक बस्यो। माननीय सङ्घीय सांसद श्री महेश बस्नेत, स्वर्गीय ज्ञानबाबु यहाँ चाहिँ धर्मपत्नी नाम क्रमशः धेरै नयाँ निर्णयको चाहिँ निर्णयका प्रस्तावहरू ज्ञानबाबु यहाँ चाहिँ स्मृति प्रतिष्ठान गठन सम्बन्धमा विभिन्न एउटा जोयाएर चाहिँ अहिले निर्णय नम्बर 1 जग्गा निर्णय नम्बर 1 मा छलफल हुँदा स्वर्गीय ज्ञानबाबु यहाँ चाहिँको 10औं स्मृति सभामा आजको दिनमा उहाँको स्मृति र उहाँले देश र जनताको लागि दिनुभएको योगदानलाई अझ जुझारु गरी अगाडि लाँदा उहाँको स्मृतिमा प्रतिष्ठान गठन गर्ने निर्णय भयो। त्यसमा उनीहरूको ठाउँ निर्णय अहिले प्रतिष्ठान छुछु त्यो गेट त्यो गुया किसिममा उहाँले प्रतिष्ठान नाम चाहिँ गेट हो स्वर्गीय त्यसको लागि मैले एउटा कुन चिजन चाहिँ छलफल ल्याउनु ऊ कारण चाहिँ भने उहाँ मेरो बैठक या ठाउँ ठो झाझाले बेला छको वेगना चाहिँ ल्याउनु हेर्दा थाना झाइमा त कोस्टा धन्यवाद दिएलाई यथामा क्या रमेश नेचे चाहिँ हामीले धन्यवाद यो कार्यक्रम प्रमुख अतिथि माननीय सांसद महेश बस्नेतज्यू मञ्च अतिथि मार्गमा धन्यवाद
वो यहाँ कार्यक्रम में उपस्थित जो फुको सहभागी जो फुको पासाका परिवार पाएको जो व्यक्तिगत भएको धन्यवाद अझै छ भतिजा चाहिँ बाया बारे चाहिँ खा काने मजा आउँदैन छको जाजले ढाटा अनि तिजो दले अनि बाटै निनेर ढाटा छिउ परिवार आयो दादा था भइबडी रामेश्वर डाले ढाल ठौँ ठौँ कार्यक्रम टेमो आयो आनन्द यो कुरा कारण जिन चाहिँ कार्यक्रम छ टेमो ठौँ 2067 साल चाहिँ 12 गते शनिबार कुनो बा मरु वो मरु या टिन लुमंग ठौँ कार्यक्रम टेर्याको 2 महिना हाल के खास परिवार लिए थे छलफलेको पासाले छलफले ल पिने जुन पासा जानमा ढाट्याको तारा जुजुन गना टेबल ह्याउ खान छेसन टेबल छेसन परिवार चोय टेबल ह्याउ गणेश माध्यमिक विद्यालय छुया रहेछ जिसमा ब्याग ठुको परिवार है मतलब विश्वास न जिसमा ब्याग ठुको परिवार का सज कार्यक्रम में इंग्लिश होता है अब ये क्यों ना ये कैसा ये लगा मलगा बनो अब छिदा है कार्यक्रम यार है गणेश स्कूल याद होसा गणेश स्कूल यहाँ आउन बाया बाला गरेर ढाम मट जुन जुन सुतको भूमिका मिल्छ परिवारका फाटो हेर त्यहाँ अब नितान्त राजनीतिक गतिविधि ज्ञानमारो त्यहाँ नामै राजनीति याद पाउँछ नि राजनीति अंश यहाँ छ छाया मैले परिवार राजनीति सूर्य मालको नाम त्यहाँ व्यक्ति व्यक्ति दादा छुट्याउन छे परिवारका विखण्डन या मटित जोडी जे जे परिवार तेरा छुट्याएको छ छे परिवार सँग चाहिँ कम से कम अभ्यास नामे स्मृति छ गठन या स्मृति छ तो स्मृति प्रतिष्ठान गठन या उठाले नपाए 10 वर्ष आए जब बा भित्र त अबले चाहिँ छिरा चाहिँ पार्टी स्मृति प्रतिष्ठान गठन या गठन या जुन छोरा त स्मृति प्रतिष्ठान गठन याले चाहिँ व्यक्तिगत ठेनु जोइ जुल जे चाहिँ छे बाया नामे प्रतिष्ठान खोले चाहिँ छु गतिविधि हनेर चाहिँ त्यो बहुमाख्या नाम फाइदा नैमा जोगर फाइदा काइ लगा थायु मन्दिर चाहिँ याम गुठो जी या जी मगुठो ताया चाहिँ उल्टा छ परिवार है बरु उगिरा कोष खाज अच्छे कोष नयाँ बे गणेश स्कूल मार्फते आकेर गए जब गणेश स्कूल याव वो जी परिवार सुयो ब्याव अरे जिमी परिवार 50,000 घट रह्यो अहिले जिमी परिवार त लिन नाडेदार त उनका महिना गारो महिना 8,000 महिना 10,000 रह्यो गणेश स्कूल मार्फत अब ना नेटेर छात्रवृत्ति बेला समाज सेवा नामे चाहिँ छोड बियावला रह्यो मते इयर गरे औकिटा राजनीतिकरण हैला सामाजिकरण या मौलिक राजनीतिकरण या अच्छी चाहिँ ठुकिरान चाहिँ अब नामे चाहिँ स्मृति प्रतिष्ठान गठन मेर रहेछ ठोके विस्तार राजनीतिक छिरा चाहिँ काबाको सेजो नेमै प्रयास गर्ने मैले जिन दाल पार्टी चाहिँ एकदमै ठीक छु पार्टी यहाँ जो गतिविधि नै एकदमै ठीक छु त पार्टी गुरु नव उडे जो जो नुफु गो नेता त उडे जो जो अपने गलत थासे म तो हमसन चाहिँ पार्टी रा चाहिँ तरागे म चिरागे यो मटिदा जोले अरे हमसन पार्टी रा मरे गए छे त जीव की तो छुफाइलाले दादा देश परिवर्तन है कुरा तडा पार्टी जुन माला दादा दक्को पार्टी छटाएंगे म अझै तो जे बडो 21 गते पार्टी प्रवेश जे हाए पार्टी निमन्त्रणबाट छुट्याएको छ वामपन्थी दिवस या उपले छौ कार्यक्रम यहाँ माला हामीले वही कार्यक्रम था समिति हामीले उइटा राजनीतिकरण यहाँ रहेको समिति त मिनिमसिया समिति बैठक हल त गए म बेके हेर बिलर हो जाथे क्षमता समिति ठ छ भनेर समिति या बिना त ख्यात थोरै कार्यक्रम न थिङ समिति तेरे गरे समिति या बिना जिरा बैठक हल त बेवे अनुमति म यहाँ भए जिन्दा चाहिँ थे ढाई जीएम को सुनील प्रजापति जिन्दा साहब जी को फोन जोंदा तो सारे समस्या जिरा ऐसा मोल छे यार डर और त्रास बिया राजनीति जी म छिदा चाहिँ डर और त्रास हो नि पान चाहिँ पार्टी बामला उठा लेकिन मैं सजिन नारायणमान दाइ बाला नारायणमान दाइ दु राष्ट्रिय स्तरे भूमिका मेरो जो को गबाला एकदमै बाला तर नुगु उडे जो जो नेता सँग भूमिका मेरो जो त काखाओ पाखायो न पार्टी का चिरांगे वेंगडर छुनाइले चाहिँ पार्टी मरेवे दिने मरेवेले चाहिँ विडम्बनायो जुन माने इतिहास जगह नेमक बात डर भने मालकिनी कनेको साथ सुयो जी दया जो मटिला गरीब परिवार हुके जो छे परिवार रहे जीवन ने चाहिँ जीवन 6 जना परिवार 4 दाजुभाइ 2 दिदीबहिनी उलिदा चाहिँ जिमी भविष्य के चाहिँ छुछु या मरगर रोजगार त बाला बेम भएको जिम्बाला या जवानहरु छुए गनाए न राजनीतिक नियुक्ति न फाइदा न रोजगार न सिप छुए बियो म आफै स्वतस्फूर्त चाहिँ जाओ जस्तै 2 जना ड्राइभर खलासी जोने म अवस्था रहेछ 1 जना सिकर्मी के जे बल्ल बल्ल चाहिँ भादा आगो चाहिँ छौ मास्टर हो न जिता जागिर नको
ढाई मेपसम्म पार्टी नगलाडे जिसिया गर्दा सुन जागिर नगलाडे एक पार्टी टुने चाहिँ दुई खेमा चाहिँ उसले गर्न योजु हो दाइया भए बिचे लाफु जेल गानी गर्न योजु नगर्नु हुन्छ चाहिँ गर्न योजु डाइरेक्ट जिता भए चाहिँ छौँको जागिनु रोइटन छायामा मनुको जिउ कोटाको छ जागिर नगर्नु दाले उले गर्न योजु हो दाइया बिचे फाटो जेल गानी नगर्नु अझदा चाहिँ पार्टी जागिर नगर्नु एउटा र पार्टी चाहिँ झिला चाहिँ छुए सुया मात्र छु परिवार राय सुयो अवस्थामा तारा नुगु गु नेता र निमन भए उले जो हुन्छ हरेक स्यामा छे नेताले चाहिँ ठ परिवार ठास ठास तार हो ताले अझौ गतिविधि गयो छ पार्टी हनेवानी निमनको हनेवानी म कुरा पनि त उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँ हो तर नेपाल कम्युनिस्ट पार्टी नेकपा हाल्दा ठो आया वर्तमान अवस्था पार्टी मोडेल हुँदो छ सर्वोच्च अदालतले संसद विघटन चाहिँ मजुरको ठाउँ छ वो पार्टी एकतामा मजुरको घोषणाहरूले एमाले माओवादी छुट्टाछुट्टै जोड्नु छ एमाले जुनेन चाहिँ खेमा माडल नेपाल खेमा झङ्गाल खेमाको ढाड मैले चिनो थाहा अच्छी चाहिँ देश त्यारा नेतृत्व विवेक घाटेको या लागि बालाको ज्यागा जमा छ केपी ओलीको प्रधानमन्त्री थियो विभिन्न कोणों र विभिन्न थासानो सेप्लेनो निडर जो ज्यागा जमा ज्यागा ढाउ आसमान महिनो ढाड सीमाना चाहिँ नक्सा जग्गा कोरिया उठाइला वो सीमाना जग्गा कहने मार्ग अब व्यक्ति चाहिँ कहने प्रेमको झिउ राज्य चाहिँ नीति दिएको कहने झिउ जग्गा घनाटको खरे अर्थात् चाहिँ पार्टी दुने अब चाहिँ नक्सा चाहिँ जग्गा उयो मुख पहिला नक्सा चाहिँ या सिलसिला हुई भने सुन गतिविधि हुने जुन देश विदेश भारतले किन सम्झौता चाइनाले किन खानामा वो जग्गा चाहिँ विस्तारै छिउ जिरहेको निधर जो हलो जो मिलाया क्याफे मुखको छि निराशापन हेउ चाहिँ जनता छि निराशा यो जो छ अझ एउटा झिसन ध्यान थियो निस्वार्थ यो जो गतिविधि सुन देश या हरेंगला विकास सुन या राव मजित ओ केपी ओलिया पछि एमाले नेकपा एमाले साथै मजित छि हरे जो र पासाको सबै नन किदा हने कि किदा वे नेतृत्व चाहिँ सहयोगी राव मजित थय कार्यक्रम फासन बजाएको जिल्ला सदस्य अहिले नेपाल जनजाति महासङ्घ केन्द्रीय सदस्य विष्णु सुवालजीलाई धन्यवाद ज्ञान नजुका लागि ठाउँ एउटा उठो ज्ञानवर्धन यहाँ चाहिँ स्मृति 10औं स्मृति सभा मुमा नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य युवा सङ्घ केन्द्रीय इन्चार्ज नेपाल सङ्घीय सांसद भक्तपुर क्षेत्र नम्बर 2 सांसद माननीय कमरेड महेश बस्नेतज्यूलाई मञ्च आसन जोड्नका लागि हार्दिक अनुरोध अत्यन्त मञ्च आसन जोड्नका लागि राष्ट्रिय युवा सङ्घ केन्द्रीय सचिवालय सदस्य दिनेश थापाज्यूलाई अनुरोध धन्यवाद जी यो नेपाल यीको नेपाल सांग जी औपचारिक कार्यक्रममा नै सर्वप्रथम प्रमुख अतिथि पाखे दिवंगत ज्योतिमा स्वर्गीय ज्ञानवर्धन यहाँ चाहिँ एउटा तस्बिर माल्यार्पण कार्यक्रम तयार माल्यार्पणका लागि प्रमुख अतिथि अनुरोध सहयोगका लागि वेगका रचना यहाँ चाहिँ एउटा अनुरोध माल्यार्पण गरिदिनु होला माननीय सांसद श्री महेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु वेगका धर्मपत्नी जान माल्यार्पणका लागि अनुरोध हुन्छ रोमन सुलागार
सोम छाडेलाई नाम अहिलेको अतिथि श्रीमन्त महाराजबाट सोम अर्पण गर्नलाई अहिलेको अतिथि रामेश्वर बोराजीबाट सोम छाडेलाई नाम अतिथि विष्णु स्वागत सोम छाडेलाई नाम यथास्थानीय वेगळं एकदम चाहिए योगदान गौरव आमच्या खातं झिके नंबर पूजे दुःख अठे ठेंदो आडो ठोक प्रतिष्ठान चाहिँ खोलेची अवस्था है ठोक प्रतिष्ठान जी ज्ञान दिया वो सपना ख वो सपना पूरा लागि ठोक प्रतिष्ठान चाहिँ भने बढे आशा खाना अठे ठेंदो और शिशु किसान के बीच किसान आंदोलन ने भूलि गएका लगेको दुःख सामर्थ्यबाट विरोध जस्तै चाहिँ बालिकाले आन्दोलनदेखि चाहिँ गएको चाहिँ अवैध दुःख उठाइने हामीले चाहिँ गएका इतिहास चाहिँ दयाडले अठेठेनु शिशुको अझ गएका सपना पुऱ्याएर लागि प्रतिष्ठान अझसम्म चाहिँ भने बढी आशा भयो बिरामी हस्त सांसद संघीय सांसद महेश बस्नेतज्यू च्याटङ र वेकवले एकता आश्रय गर्नेका थिए कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला समिति सदस्य नेपाल जनजाति केन्द्रीय महासङ्घीय सदस्य विष्णु सुवालजीबाट इनाम प्रमुख अतिथि वेगळा आसन जोड्याले समाज भएको फिकेको सिकेको समाज ता हनेयंगेको वेगळा पोखै गर्नु अले मन मात्र जन्मेदियो छने के म हे जतना सिएको न यो अर्थ देतना पछिसा छटको सिएको लावा पडा चाहिँ वेगळा सिंगामा न किन सिक्ने कने तर वेगळा पछिला जको छटको सिंगा झाला ये माउटिनी मंगुमै सिंगामानी लावा खला चाहिँ यौंगा सिंगामानी तह अर्थ सुरसा वेगळा जनता गरीब किसान यावले सदान असिन जति छारासा वेगळ फ जिउ बोरा चाहिँ मको 70 बोरा सुन किसान चाहिँ मार्गा सुन चाहिँ अदा हलाले सुन गरान सुन जुलाजा दाइता धारो गाइसको गोवाले मा उस्यामै ठण्डा गर्न नहीं हात उन तर स्याम चाहिँ दुःख के सदान साध्य असिन जति देखो वेगळ छौ धाउ खर्चा वेगळ गुली राजनीति यो ख वेगळ राजनीति या खर्चरो वेगन चाहिँ सुन चाहिँ काम खान जस्तै चाहिँ अर्की साले चुनाव गर्न यजो हो दाँडी ख तर सुरा लगा दाँ अन्तिम जगह दस्तन बाकी तक वेगन न लिमका यजो न लिमका अबले चाहिँ आठन चाहिँ अलि बा नानका बाजुवा अले चाहिँ जिमी चन्द्रबहार भुजु चाहियो हामीले कथा बाटी वर्ग बाटी राख्दै आएको त्यो दादा नानै नछुरा अखिन्यमा जिउ पाच्या भोट्या भए वही वेगो दाङसाङ वे खिदाङसाङ वे तर सुरा छ मध्यम वर्ग जुया नाताके वेगो दा मध्यम वर्ग बच्चा को भोर कजिन धा मुला खिदा सुइदा वे अबे मन चाहिँ आना गयो चाहिँ 40 साल चुनावले अलिअलि चाहिँ उमेर बादमा ताछेले देरान पासला गयो घुम्न अझै चाहिँ अलिअलि दाइ आया जिला अबले चाहिँ जिउला गेर गथाले दाइनन धाजा म को दाइने है नान दाइने है प्युर हो जब अज्ञात विश्वास में आया लगा धाला आखिर जुले चाहिँ दिवा चाहिँ गोविन्द दुवाता टिकट बेला फेर जुले जिन धाता उसला यगे ला यो को यगे ना यहाँ अके फल चाहिँ छिसन काम खान तै दाइनन काया मन अके चाहिँ फल अछुला लगा वो छुन त
वेको यौनको गुण त्याग तपस्या अझ यसलाई सुन चाहिँ वेको कार्य बेमाउ वेको कार्यसँग राख्ने यहाँ सुनको तर छन्द चाहिँ अज्ञा फलस्वरूप जान्छन् चाहिँ बाध्य छौ चाहिँ फरक राजनीति चाहिँ पछि आमाले वो चाहिँ छौ रामाले सही राजनीति वेलाई चाहिँ सुन चाहिँ घटना बेमाउ नगर चाहिँ असिम से युम हो अब वे कौन लेकिन नाथे तो कृष्ण चिंता करने पालिका में आंदोलन है अरे चाहिए जेले बना नाम भक्त बाजी दाई हरेसा दाई ने सुहा जोआई को अरे सुहास्तान कोटे दिले जाने नुटे कोटे दिले जाने रिटा देगा सुरक्षा कानून अंतर्गत हरमन चंद जोआई का अरे चाहिए जेले तर वे को चाहिए वो जेले वो ऐसे क्या अरे जिनबान चाहिँ वे गया जेले वहाँ सानो जेले दु खाँदो सुख अरे तो जीव नगरपालिका विकास क्रम में और जाके जैसे चाहिँ 55 साल देगा तो उहे देगा अझ चाहिँ विदेशी चाहिँ तो ठेया तना अगर चाहिँ 1 करोड़ फ्री छुरा बजट तला छिरा चाहिँ 55,000 का 60 लाख जगह छिरा नहीं रहे असी मया का पूरा टोटल विभाग जैसे तो फुले आउनु 1 करोड़ 5 लाख तो हो अरे चाहिँ 20 लाख जीवाल चाहिँ वो सर्वेक्षण यहाँ लगी अच्छी आओ अगर 20,000 जीवाल जहाँ मुझ लाया वो तो फुट हम चाहिँ तो वे 20,000 जीवाल का खाचले उसang उठू देखे मलार का थाला अरे लेकिन आने थे कौन लोग पागल तो तो कुछ देखे से तुम्हां जहाँ छोड़ा में saya जब पसंद है तो मैं लाओ बनी अरे तो काम को सफाया माला तावी उजाले अरे so hai ada beli kayak orang lain lebih ada beli saja ada beli jangan buat cuma aja itu we berdaya di mana we kerja pergi dia bilangnya dulu ada datang tu वो aku juga semua kah ini saya lewat hai ada we kaya टाइने अंधाव करने जाए टाइटर करने तो क्या वो सरकार juga क्या एक डॉलर बंगाल ते वो चीटिंग का क्या वो मगो पर एक अमी यो साहसी है अजय कोई को खाजी पर सुधार वेगा टीमा किसान कार्यकर्ता छोड़ा कमेन्ट दे अब पार्टी जैसे चाहिँ सुस्ता छोड़ा इंडियन चाहिँ सुस्ता के ठेके सुनान जुलूस जाओ इना चाहिँ बाबूजू नामन दे अगर चाहिँ सारा पार्टी चेंज मानूं जिना है बराबर माने अरे चाहिँ 38 जनता वाले कार्य अरे राजन ये कोई जीवन बितेर अरे चाहिँ जस्तै चाहिँ यो कान्ने यालाई थाना बाराई है क्षमा पूजा तर जो नीची थाना है तर ऐसा वे गटा नजर आया ला वो अति वे गया जीवन के बोला छोड़ छुड़ा लहर जाने तो आएगा तर चाहिँ जेले तो जाला अरे जेले तो जाले न छोड़ हमारे सा काम ले जी बाजा बिजा था काम ले ये ला दिया बोला से बोला वे चाहिँ जन जेले जू खा बंजू ए राजन यो जिस है चुनाव में जीवन यहाँ पर तीन जाए फरक राजनीति जो दुनिया हो भूकंप खाता नुगले आओ था जीवन का वे गणन भूकंप कहानी जैसे चुनाव है जहाँ चुनाव में दाम ले तो ठेठे दिलागा नबा चंदा पहला जाए वोट उठावला भूकंप जितावला वो नम जाए जाए नहीं रुला बाहरी चीज नहीं भूकंप जाए हंगा जाता ये अब पाई नहीं मोला क्या नापन ए जो वे को टीमा किसान कार्यकर्ता छोड़ा मतलब कौमे जगह निस्वार्थ निर्भीक व्यक्ति छोड़ा मतलब छौ गरीब परिवार जन्मे दियो छोड़ा मतलब सारा जनता गरीब तेरा सेवा है अठम को खामको अच्छे बोगा छे परिवार मुसो सिंह हर न्यावले चाहिँ पार्टी आओ चाहिँ जाके लगे दिया वे कता छोड़ा मतलब तो डुमन में यो को अझ कुन कार्यकर्ता हम चाहिँ जन्मे जेमा अब चाहिँ काम नयाँ थी यो कोजा खाना संस्कृत कोजा के जनवरी सदान मंगत ने फेर तक काम नयाँ थी वो गरीब किसान थे उन लोगों ले जैसे चाहिँ 21 साल गरीब खाना किसान के समस्या छुड़ाया था सुधार जी से जीव जो याद ना कहाँ जने मारी मको
मेरसे नों चाहिँ पुलाउ खाँचको खिचा फिगर्स सोच राल्ला सा कि बहु किसम बाया छन् जरुर खुसी आउला है फिरा गर्छ छुको जा खाँदै है छुको जा खाँदा छन् को जागे धन्यवाद एउटा जो जो अहिले सजाउन छिजे ठोलपाले टोलबासी जो जो जुल जु खसा छिसले ज्ञानमा टोला नामे चाहिँ छौ स्मृति प्रतिष्ठानले देखे मराउ छि छि दुलेसी एजेन्ट प्रस्तुति जो छिसन चाहिँ ठाउँ प्रतिष्ठान गठन याउ छि म जाउँछ अघि ने चाहिँ रामेश्वरलाई थाइल अघि लागि सुरेमलाङ नगरपालिका वडा नम्बर 8 मा वडाहरु चाहिँ किरण थापाजु 25000 एउटा 25000 रुपैयाँ धेरै त्यारे नगर बचत दियो ल अहिले वेगन छौ नि चाहिँ वेगन हाइडल जान फोन हो जान विशेष फोन हो 4-5 लाख चाहिँ न्याटसान चाहिँ खाका चाहिँ वो प्रतिष्ठानले लागि चाहिँ दिगोपन रुपैयाँ भने भने किसान चाहिँ प्रतिष्ठानले बाला गयो वेगको समाज चाहिँ जीव लागि शिक्षा जीव लागि चाहिँ राजनीतिक आधार राजनीतिक शिक्षा का बमा व्यक्तित्व जो वेगा नाम चाहिँ किसान योगदान यहाँ बलेको धाइले हो एमपी चाहिँ अझै ज्ञानवर तोड़ा विषयले वेगल विषय 50 विषय पासा र ज्योतिमावती झिसिलवक्त मानव दायरा जीवका विषयले बचा खा कलिया लागि नाम